उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी झन बलियो। संसदमा अब 21 सीट। चितवनमा रवि लामिछानेद्वारा सर्वाधिक मतान्तरको आफ्नै रेकर्ड ब्रेक। चुनावी परिणामले दलभित्र रूपान्तरणको आवाजलाई सहयोग पुग्ने नेताहरूको प्रतिक्रिया। किन हाम्रो अनुहारलाई जनताहरूले मन पराएनन् भन्ने कुरामा पार्टीभित्र वृहत छलफल गरेर अब आगामी दिनमा जाने प्रयासमा हामी छौं। रासायनिक मल उपलब्ध गराउन रूस तयार रहेको राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको भनाई। देशको आर्थिक संकट समाधान गर्न बाँदर निर्यात गर्न कांग्रेसका सांसद गुरुङको माग। गोर्खा भूकम्पको 8 वर्ष पूरा, अझै पनि केही संरचना टेकोकै भरमा। समय बित्दै जाँदा भूकम्पको क्षति बिर्सने बानीले जोखिम बढ्दो। सुडानको केन्द्रीय प्रयोगशाला सेनाको कब्जामा, खतरनाक भाइरसको जोखिम बढेको WHO को चेतावनी। र एसीसी प्रिमियर कप क्रिकेटमा आज कुवेत र मलेसिया विजयी। ए डिभिजन लिगमा पुलिस, फ्रेन्ड्स र आर्मीको जित। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। हवाई इन्टरनेशनल हस्पिटल बिना अपरेसन, पायल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। हवाई इन्टरनेशनल हस्पिटल प्राली, चाबहिल, काठमाडौँ। फोन 01 45 81 616 98 64 25 82 83। नेपाल दर्पणमा अब खबरको सिलसिला। उपचुनावपछि राष्ट्रिय स्वतन्त्र पार्टी झन बलियो बनेको छ। यसअघि संसदमा 20 सीट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको अब 21 सीट हुने भएको छ। नागरिकता सम्बन्धी मुद्दामा दोषी ठहर भएर सभापति रवि लामिछानेको सांसद पद गुमेपछि राष्ट्रिय स्वतन्त्र पार्टी 19 सीटमा खुम्चिएको थियो। तर यो उपचुनावमा उसले 1 सीट थपेर 21 सीट पुर्याएको छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उम्मेद्वार रवि लामिछानेले यसअघिको आफ्नै रेकर्ड समेत तोड्नु भएको छ। गएको मंसिर 4 गते भएको चुनावमा उहाँले 49,300 मत ल्याएर विजयी हुनुभएको थियो भने अहिले 54,176 मत पाउनु भएको छ। उहाँले अहिले मंसिरमा पाएको सर्वाधिक मतको रेकर्ड समेत ब्रेक गर्नुभएको हो। चितवनमा नेपाली कांग्रेसका जीत नारायण श्रेष्ठले 11,251 मत ल्याउनुभयो। गएको मंसिरको चुनावमा कांग्रेसका उमेश श्रेष्ठले 15,079 मत पाएकोमा यसपटक कांग्रेसले चितवनमा झण्डै 4,000 मत गुमाएको छ। यस्तै एमालेका रामप्रसाद नेउपानेले 10,935 मत पाउनुभयो। गएको मंसिरमा भएको चुनावमा एमालेका कृष्ण भक्त पोखरेलले 14,600 मत ल्याएकोमा अहिले चितवनको क्षेत्र नम्बर 2 मा एमालेको 3600 मत गुमेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वाधिक मतान्तरको जित निकाल्दा स्वर्णिम वाग्लेले तनहुँ 1 मा विजय हासिल गर्नुभयो। चैत 15 गते नेपाली कांग्रेस त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएका स्वर्णिम वाग्लेले तनहुँ 1 मा लोकप्रिय मानिएको नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई 25 दिनकै प्रयासमा 14,797 मतान्तरले हराउनुभयो। यसअघि गएको मंसिरमा भएको चुनावमा कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल 25,661 मत ल्याएर विजयी हुनुभएकोमा अहिले गोविन्द भट्टराईले 20,122 मत मात्रै ल्याउनुभयो। 4 महिनामा कांग्रेसले तनहुँमा 5,500 भन्दा धेरै मत गुमाएको छ। यस्तै यस अघिको चुनावमा एमालेका उम्मेद्वार एक बहादुर राणाले तनहुँ 1 मा 19,981 मत ल्याएर दोस्रो स्थानमा रहेकोमा अहिले एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले जम्मा 8,448 मत मात्रै ल्याउनुभयो। तनहुँ 1 मा एमालेले 4 महिनामै 11,000 भन्दा धेरै मत गुमाएको छ। तनहुँमा गएको मंसिर 4 गते भएको चुनावमा 6,044 मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले 4 महिनामै 28,000 भन्दा धेरै मत थपेको छ। उपचुनाव भएको बाराको क्षेत्र नम्बर 2 मा मतगणना भइरहेको छ। त्यहाँ जनता समाजवादी पार्टीका उम्मेद्वार उपेन्द्र यादवको अग्रता कायमै रहेको छ। तर उपेन्द्र यादव र शिवचन्द्र प्रसाद कुशवाहा
जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र प्रसाद कुशवाहा बीचको मतान्तर भने घट्दै गएको छ। दिउँसोसम्म उपेन्द्र यादव 5000 भन्दा धेरै मतले अघि रहेकोमा अहिले मतान्तर 2600 मा झरेको छ। उपेन्द्र यादवले 21446 मत ल्याउनु भएको छ भने शिवचन्द्र प्रसाद कुशवाहाले 18683 मत ल्याउनु भएको छ। तेस्रो स्थानमा रहनुभएका नेकपा एमालेका पुरुषोत्तम पौडेलले 6276 मत ल्याउनु भएको छ। यसैबीच प्रमुख राजनीतिक दलका नेताले उपचुनावको परिणामले दलभित्र उठ्दै आएको रूपान्तरणको आवाजलाई सहयोग पुर्याएको प्रतिक्रिया दिएका छन्। तनहु, चितवन र बारामा भएको उपचुनावको नतिजाबारे संचारकर्मीको जिज्ञासामा उनीहरूले संविधान र कानून मानेर स्वस्थ प्रतिस्पर्धाका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको नतिजालाई कुनै चमत्कारका रूपमा हेरिन नहुने तर्क गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावको परिणामबाट आफूहरूलाई ठूलो शिक्षा प्राप्त भएको बताउनुभयो। जनताको झुकावहरू कसैप्रति किन गइरहेको छ, कसैप्रति किन छैन भन्ने यसको बारेमा राम्रो ढङ्गले विश्लेषण गरेर आफूमा के कमी कमजोरी रहेका छन् त्यसलाई सुधार्ने दिशामा अगाडि बढ्नुपर्छ। जनताले यथास्थितिमा कसैलाई पनि विश्वास गर्दैनन्। परीक्षाको घडी सुरु भएको छ। यस्तै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले यस पटकको मतले ठूला दलभित्र रूपान्तरण हुनुपर्छ भन्ने आवाजलाई बल पुगेको बताउनुभयो। कुनै पनि दलको परिणामले अर्को दललाई स्वाभाविक रूपमा त्यसले केही न केही पोजिटिभ प्रभावहरू पाइरहेका हुन्छ र अहिलेको निर्वाचनबाट आएका परिणामहरूले हिजोदेखि जनतामा स्थापित भएका कतिपय ठूला दलहरूको सन्दर्भमा जे प्रश्नहरू उठिरहेको छ ती दलहरूभित्र कतिपय रूपान्तरण हुनुपर्छ भन्ने आवाजलाई सशक्त बनाउँछ। यस्तै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले उपचुनावको नतिजाबारे पार्टीभित्र गम्भीर छलफल र विश्लेषण हुने बताउनुभयो। हामीले यसलाई बृहत रूपमा छलफल गरेर जनतासँग हामी किन टच हुन सक्यौन, युवाको भावनालाई किन बुझ्न सक्यौन, किन हाम्रो अनुहारलाई जनताहरूले मन पराएनन् भन्ने कुरामा पार्टीभित्र बृहत छलफल गरेर अब आगामी दिनमा जाने प्रयासमा हामी छौं। अलिकता हामीले हाम्रो दिमागलाई पनि अपडेट गर्नुपर्नेछ, पार्टीलाई अपडेट गर्नुपर्नेछ, त गर्छौं। यसैगरी नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले उपचुनावको परिणामबाट मूलधारका मानिएका पार्टीले आफूलाई गम्भीरताका साथ सच्याउनुपर्छ भन्ने सन्देश प्राप्त भएको बताउनुभयो। पुराना भनिएका मूलधारका भनिएका ठूला भनिएका पार्टीहरूका लागि चुनौती चाहिँ खडा भएको छ। यसलाई हामीले अलिकति गम्भीरतापूर्वक लिएर सचिने कि सकिने भनेर त्यही तहमै त बहस गर्दै गरौँला। तर मूलधारका ठूला पार्टीहरूले आफूलाई गम्भीरतापूर्वक जीवनशैली, कार्यशैली र अरू समग्र कुराहरूका बारेमा सोचिएन भने एउटा चुनौती चाहिँ खडा भएकै देखिन्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सरकार बीचको सम्झौता अर्थात G2G मार्फत रासायनिक मल उपलब्ध गराउन र कान्ति बाल अस्पतालको स्तर वृद्धि गर्न रूस सकारात्मक रहेको बताउनु भएको छ। रूस भ्रमणमा रहेको 8 सदस्यीय नेपाली टोलीले रूसका उच्च पदस्थ व्यक्तिसँग भेटवार्ता गरेको र रूसी सांसद नेपालसँग सम्बन्ध विस्तार गर्नको लागि तयार रहेको उहाँले बताउनुभयो। तिमिल सिन्हाले सोभियत संघको कालखण्डमा भन्दा पनि अझै बढी सहयोग र सम्बन्ध विस्तार गर्न रूस तयार रहेको बताउनुभयो। उहाँले दुई देशका संसद बीचको सम्पर्क र सम्बन्ध तथा समझदारी पत्र हस्ताक्षर मात्रै नभई पूर्वाधारको विकास, नेपाली विद्यार्थी रूसमा अध्ययन गर्न जाने कुरामा वृद्धि गर्ने र G2G मार्फत रासायनिक मल उपलब्ध गराउन सहयोग गर्ने विषयमा पनि छलफल भएको र त्यसमा रूस सकारात्मक रहेको बताउनुभयो। अध्यक्ष तिमिल सिन्हा सहितको भ्रमण टोली रूसको भ्रमण सकेर आज स्वदेश फर्किएको छ। यसैबीच सत्तारूढ़ नेपाली कांग्रेसका उपसभापति धनराज गुरूङले देशको आर्थिक संकट समाधानका लागि बाँदर निर्यात गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। आजको संसद बैठकमा सांसद गुरूङले गाउँघरमा बाँदर आतंक फैलिएको उल्लेख गर्दै त्यसलाई निर्यात गर्ने निर्णय गर्दा देशको आर्थिक संकटमा राहत मिल्ने पनि बताउनु भएको हो। उहाँले किसानको बाली लुटेर लैजाने बाँदरले दिनदिनै समस्या थप्दै गएको पनि उल्लेख गर्नुभएको छ। उहाँले अस्ट्रेलियाले राष्ट्रिय जनावर कंगारूको संख्या धेरै भएपछि मार्ने र निर्यात गर्ने काम गरेको तथा श्रीलंकाले लाखौं बाँदर निर्यात गर्ने निर्णय गरेको उदाहरण दिँदै नेपालले पनि बाँदर निर्यात गर्दा यहाँका किसानलाई राहत र सरकारलाई आमदानी हुने तर्क गर्नुभयो। खेतबारी बाँझै हुनुको एउटा कारण बाँदर पनि भएको उल्लेख गर्दै सांसद गुरूङले यसलाई राष्ट्रिय समस्याको रूपमा लिनुपर्ने उल्लेख गर्नुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठको पद रिक्त भएको छ। आजको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले श्रेष्ठको सांसद पद रिक्त
रहेको जानकारी गराउनु भएको हो। घुस मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई पद मुक्त गराउन संघीय संसद सचिवालयमा पत्राचार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय बमोजिम उहाँको पद रिक्त भएको सभामुख घिमिरेले बताउनुभयो। यसैबीच गण्डकी प्रदेशमा नयाँ सरकार गठनको लागि आह्वान भएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले नयाँ सरकार गठनको लागि दलहरूलाई आह्वान गर्नुभएको हो। नयाँ सरकार गठनको लागि दलहरूले पर्सि बिहीबार दिउँसो 4 बजेसम्म जानकारी गराइसक्नुपर्ने प्रदेश सरकारका प्रवक्ता चण्डी प्रसाद अर्यालले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। गएको शनिबार मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाउन नसकेपछि गण्डकी प्रदेशमा नयाँ सरकार गठनको लागि आह्वान भएको छ। 60 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 31 जना सांसद भए बहुमत पुग्छ। सरकारले काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको सम्बन्धमा जग्गा प्राप्तिको विषयलाई छिटो टुंग्याउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनुभयो। बैठकमा सशस्त्र प्रहरी बलको नियमावली संशोधन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। यस्तै जग्गा किता काट सम्बन्धी विषयलाई अर्थ तथा प्रशासन समितिमा पठाउने निर्णय पनि आज भएको मन्त्री ज्वालाले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी झन बलियो, संसदमा अब 21 सीट, चुनावी परिणामले दलभित्र उठ्दै आएको रूपान्तरणको आवाजलाई सहयोग पुग्ने नेताहरूको प्रतिक्रिया, देशको आर्थिक संकट समाधान गर्न बाँदर निर्यात गर्नुपर्ने कांग्रेसका सांसद गुरुङको माग लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प गएको 8 वर्ष पूरा भएको छ। हरेक वर्ष वैशाख 12 गते भूकम्पको जोखिमबारे जनचेतना जगाउने कार्यक्रम हुने गरेका छन्, तर समय बित्दै जाँदा भूकम्पलाई धेरैले बिर्सिसकेका छन्। भूकम्पको सम्झनामा वर्षमा 1-2 पटक हुने कार्यक्रमबाट पनि खासै प्रभावकारी रूपमा जनचेतना फैलन सकेको छैन। महेश गेवालीको रिपोर्ट। बारीबाट ठ्याक्क म माथि गाउँमा पुग्दाखेरि त लास निकालेछ, आँखाले देखाएछ, सानो मान्छे डराएर पुरै रुवाबासी त्यस्तै एकदम बिजोग भएको थियो। पुरै गाउँ नै ध्वस्त भएको हो नि त। अनि सपनामा पनि पुरै त्यो नराम्रोहरू देखिने, धेरै जस्तोलाई नै त्यस्तो भएको। अरू धेरैलाई जस्तै सिन्धुपाल्चोकको जुगल गाउँपालिकाकी राजकुमारी तामाङलाई पनि 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पको सम्झना ताजै छ। उहाँ 8 वर्ष पहिले कक्षा 8 मा पढ्नुहुन्थ्यो। शनिबार स्कूल छुट्टी भएकाले घरको काममा आमालाई सघाएर बिहान 10 बजे खाना खाएर मकैको झार गोड्न दाईसँगै कोदालो बोकेर बारीतिर लाग्नुभयो। बारी खन्दै गर्दा दिउँसोको 11 बजेर 56 मिनेटमा एकाएक भूकम्प गयो। पारीको नाम्फा गाउँ पनि एकैचोटि ध्वस्त भयो। हतार हतार घर पुग्दा रुवाबासी थियो। उहाँको घर पनि भत्कियो। बा, आमा र कान्छो भाइ घर बाहिरै भएकाले बस्नुभयो। त्यो दिन भोकै रात बिताउनु पर्यो। अर्को दिन भत्केकै घरमा पुरिएको अन्न निकालेर गुजारा चलाउनु भयो। अहिले उहाँ 22 वर्षकी पुग्नुभयो। काठमाडौँको डल्लो बस्नुहुन्छ र त्रिचन्द्र क्याम्पसमा स्नातक पढ्दै हुनुहुन्छ। तर समय बित्दै जाँदा भूकम्पको क्षति र पूर्व तयारी बारे अरू धेरैलाई जस्तै उहाँलाई पनि वास्ता लाग्न छाडेको छ। त्यहाँ घरबाट चाहिँ भनिरहेको हुन्छ 12 गते भूकम्प आएको दिन अरे बसिराख्नु है राम्रोसँग भनेर भन्नुभएको थियो मम्मीले हिजो नि। अब अगाडि बढ्नुपर्ने मान्छेहरू बिचमै खलबलिन्छ, त्यही भएर म चाहिँ सोच्दिनँ अनि त्यतिकै बिर्सेछु।
भूकम्पमा अपनाउनु पर्ने पूर्व तयारी र सुरक्षाका उपायहरू नअपनाउँदा धनजनको क्षति हुने गरेको छ। भूकम्पकै कारणले धेरैमा भूकम्प नजाँदा पनि पटक पटक धक्का महसुस भइरहने, निद्रा नलाग्ने, टोलाउने र चिच्चाउने जस्ता समस्या देखिने गरेका छन्। तर धेरैलाई यस्ता भूकम्प त्यति गम्भीर हो भन्ने नै लाग्न छोडिसकेको छ। काठमाडौँ न्यू रोडको इन्द्रचोक भित्र पनि धेरै पुराना र जीर्ण घर टहरा छन्। धेरैले घर लड्छ कि भन्ने डरले टेका लगाएका छन्। इन्द्रचोककै ज्योतिरत्न तुलाधरले पनि आफ्नो घरमा टेका लगाएर राख्नु भएको छ। तर उहाँलाई भूकम्प भनेको यस्तै हो, आउँछ जान्छ जस्तै लाग्छ। जान्दैन, गए पनि अलिअलि जान्छ, त्यो त गइहाल्छ नि, अलिअलि मासेर गइहाल्छ नि, मान्छेको अनुमान हो, यहाँ केही पनि छैन, अलिअलि आउँछ जान्छ। नेपाल भूकम्पीय जोखिमको 11औं स्थानमा पर्छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार नेपालमा कुनै पनि भूभाग भूकम्पीय दृष्टिकोणले सुरक्षित छैनन्। कुनै पनि बेला भूकम्प जान सक्छ। नेपालमा झण्डै 900 वर्षमा 50 ठूला भूकम्प गएको पाइएको छ। 2072 सालको भूकम्पपछि मात्रै अहिलेसम्म 56,000 भन्दा धेरै परकम्प गइसकेको छ। पछिल्लो 3 महिनामा मात्रै 19 वटा साना भूकम्प गएका छन्। त्यसैले जुनसुकै बेला भूकम्प जान सक्छ भनेर पूर्व तयारी र सावधानी अपनाउनु पर्छ भन्नुहुन्छ काठमाडौँ न्यू रोडकै पदम पाण्डे। भवन बनाउँदाखेरि यहाँ चाहिँ तपाईले बलिया किसिमका संरचना, भूकम्पले चाहिँ नोक्सान पार्न नसक्ने खालका, अनि भूकम्प आएको जानकारी दिने संयन्त्रहरूको चाहिँ जडान, मान्छे हल्लिँदाखेरि भाग्न उपयुक्त ठाउँहरू, तालिमहरू, ज्यान बचाउन चाहिँ अब गर्न सकिने तालिमहरू आदि इत्यादि कुराहरू, त्यो कुरा 2072 सालको भूकम्पपछि घर, भवन लगायतका पूर्वाधार बनाउँदा कडाई गर्न थालिएको थियो। निश्चित मापदण्ड बनाएर मात्र घर, भवन बनाउन पाइने नीति अहिले पनि छ। तर भूकम्पबाट सुरक्षित घर र भवन बनाउनु पर्छ भन्ने कुरा धेरैले बिर्सिन थालेका छन्। भूकम्पको पूर्व तयारी र सावधानी कसरी अपनाउने त? राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोक विजय अधिकारी। शिक्षामा नै हामीले चाहिँ भूकम्प शिक्षालाई चाहिँ कसरी हुन्छ सँगै लिएर जानुपर्ने हो। त्यो भयो भने भूकम्प भनेको के हो, भूकम्पले के गर्छ, त्यसबाट बच्न के गर्नुपर्छ, मानवीय रूपमा बच्नलाई त्यो चाहियो। त्यसबाट क्षति न्यूनीकरण गर्न के गर्नुपर्छ, संरचना बनाउँदाखेरि चाहिँ कसरी गर्यौं के गर्यौं भन्ने संरचना भूकम्प प्रतिरोधी हुन्छ अथवा न्यून क्षति हुने गरेर हुन्छ। र अर्को समय सापेक्ष प्रविधिहरू चाहिँ नयाँ निर्माणमा चाहिँ तडाइका साथ अथवा कडाइका साथ चाहिँ लागू गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अघि हामीले भने शिक्षाकै ठूलो कुरा चाहिँ त्यसमा पर्दछ हैन। रिपोर्टपछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला शून्य औलो अबको थालनी, नवीनतम कार्यान्वयनमा लगानी भन्ने नारासहित आज विश्व औलो दिवस मनाइएको छ। नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर विश्व औलो दिवस मनाइएको हो। विश्व स्वास्थ्य संगठन WHO को आह्वानमा सन् 2008 देखि यसका सदस्य देशले अप्रिल 25 तारिखलाई विश्व औलो दिवसका रूपमा मनाउँदै आएका छन्। नेपालले विश्व समुदायमा गरेको प्रतिबद्धता अनुसार सन् 2025 सम्म अर्थात अबको 2 वर्षपछि औलो निवारण गर्ने लक्ष्य लिएको छ। काठमाडौँमा आज भएको कार्यक्रममा NTD तथा कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले विगत 10 वर्षको तुलनामा औलो नियन्त्रणमा सरकारले सफलता हासिल गरेको बताउनुभयो। उहाँले 2070 सालभन्दा अघिसम्म 3000 जनाको हाराहारीमा औलोका बिरामी भए पनि अहिले 500 भन्दा कममा झरेको बताउनुभयो। औलो संक्रमित एनोफिलस जातको पोथी लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। जहाजमा चरा ठोकियो भनेर भ्रमपूर्ण समाचार फैलाएको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले फ्लाइ दुबईका 2 जना कर्मचारीलाई कार्यवाही गरेको छ। हिजो राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईका लागि उडेको फ्लाइ दुबईको पखेटामा आगोको झिल्का सहित ठूलो आवाज आएको थियो। कुनै पनि आधार प्रमाण बिना जहाजमा चरा ठोकिएको भ्रमपूर्ण समाचार फैलाएको भन्दै प्राधिकरणले फ्लाइ दुबईका नेपाल म्यानेजर र एयरपोर्ट म्यानेजरलाई विमानस्थल प्रवेशमा रोक लगाएको छ। यस्तै उनीहरूको एयरपोर्ट पास समेत निष्क्रिय पारिएको प्राधिकरणले जनाएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध। समयमै भर्ना समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जवल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाइ हार्दिक अनुरोध गर्दछौ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य सुधार उन्मुख रहेको छ। भारतको नयाँ दिल्लीमा रहेको अल इण्डिया इन्स्टिच्यूट अफ मेडिकल साइन्सेस एम्समा उपचाररत राष्ट्रपति पौडेलको स्वास्थ्य सुधार उन्मुख रहेको र उपचारसँग सम्बन्धित केही परीक्षण भइसकेको तथा अन्य केहीको परीक्षण भइरहेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेल यही वैशाख 6 गते थप उपचारका लागि भारत जानुभएको थियो। शेयर बजार आज दोहोरो अंकले बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 17.36 अंकले बढेर 1905.68 बिन्दुमा पुगेको छ। बजार बढेसँगै कारोबार रकममा पनि सुधार आएको छ। आज 264 वटा कम्पनीका 27,05,00,000 किता शेयर 88 करोड़ 55 लाख रुपियाँमा कारोबार भएका छन्। पछिल्लो 24 घण्टामा 136 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1591 जनाको नमूना परीक्षण गर्दा 136 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 64 जना निको भएका छन्। अहिले नेपालमा 390 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक माध्यमिक विद्यालय तहमा छोटो अवधिको सिपमूलक तालिम कार्यक्रम शुरू गरेको छ। महानगरले आफ्नो क्षेत्रभित्रका 56 वटा सामुदायिक माध्यमिक विद्यालयमा कक्षा 9 देखि 12 सम्मका विद्यार्थीलाई छोटो अवधिको सिपमूलक तालिम र पुस्तकविहीन शुक्रबार कार्यक्रमको थालनी गरेको हो। यस्तै काठमाडौँ महानगरपालिकाले डोजर लगाएर पुरानो बस पार्कमा रहेको प्रहरी बीट हटाएको छ। महानगरले काठमाडौँको भ्यू टावर नजिक रहेको पुरानो बस पार्कको सड़क पेटीमा रहेको प्रहरी बीट आज हटाएको हो। धनुषामा 7 लाख रुपियाँ भन्दा बढी नक्कली नोट सहित एकजना महिला पक्राउ परेकी छिन्। 7,71,500 रुपियाँ नक्कली नोट सहित धनुषाको विदेह नगरपालिका छ कि अनुकुमारी शाहलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। डोटीका 65 वडा मध्ये 33 वटा वडा कार्यालय सचिवविहीन भएका छन्। 9 वटा पालिका रहेको डोटीमा 65 वडा रहेका छन्। तीमध्ये 33 वटा वडा कार्यालयमा सचिवको दरबन्दी रिक्त छ। सचिव नभएका वडाहरूमा गाउँपालिकाका प्राविधिक र अन्य कर्मचारीले सेवा दिइरहेका छन्। साइल गाउँपालिकाका कुनै पनि वडामा सचिव छैनन्। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले उपचुनावमा विजयी उम्मेद्वारलाई बधाई तथा शुभकामना सहित प्राप्त भएका विचार, अपेक्षा तथा प्रतिक्रियालाई समेटेका छौं। धनकुमार लामा लेख्नुहुन्छ, लोकतन्त्रमा मतदाताले दिएको मतबाट नै जनप्रतिनिधि अनुमोदन हुने हो। पुरानो विरासत र ठूलो दल भन्दैमा चुनाव नजितिने रहेछ भनेर अब दलहरूले बुझ्न आवश्यक छ। नेतृत्व र सत्तामा रहँदा जे गरे पनि हुन्छ भन्ने मनस्थिति हट्नुपर्छ। विजयपुरी लेख्नुहुन्छ, उपचुनावबाट विजयी हुनुभएका तपाईहरूबाट फेरि मतदाता निराश हुन नपरोस्। अब नागरिकका आवाजसँगै विकासका कामहरू मत झैं छरपष्ट हुन्। शुभकामना। विक्रम मगर लेख्नुहुन्छ, नागरिकको भारी मतको पूर्ण रूपमा कदर गरियोस् अनि आशा छ पुरानै राजनीतिको रीतिथिति नदोहोरियोस्। अनि विक्रमडील लेख्नुहुन्छ, डाक्टर स्वर्णिम वाग्लेसँग अझ धेरै अपेक्षा छ। मुख्यतः अहिले देशको अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि उचित पहल कदमी लिनुहोला। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले सन् 2024मा हुने राष्ट्रपति चुनावमा पनि उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। बाइडेनले आज एक भिडियो सार्वजनिक गर्दै राष्ट्रपतिको उम्मेदवारका लागि औपचारिक अभियान शुरू गरेको जानकारी गराउनु भएको बीबीसीले जनाएको छ। उहाँले स्वतन्त्रता र अधिकार खतरामा रहेको भन्दै स्वतन्त्रता र अधिकारका लागि आफू दौडिरहेको समेत दावी गर्नुभएको छ। अमेरिकी इतिहासकै सबैभन्दा ज्येष्ठ राष्ट्रपति बाइडेनले सन् 2024मा हुने चुनाव जितेमा 2029मा दोस्रो पूर्ण कार्यकाल सकिँदा 86 वर्षको हुनुहुनेछ। बाइडेन भन्दा अघिका राष्ट्रपति डोनाल्ड ट्रम्प 70 वर्षको उमेरमा राष्ट्रपतिमा चयन हुनुभएको थियो। उमेरका कारण राष्ट्रपतिमा दोहोरिन उपयुक्त हुन्न भन्ने मत रहे पनि डेमोक्रेटिक उम्मेद्वारको लागि बाइडेनसँग अहिलेसम्म कुनै पनि प्रमुख प्रतिद्वन्दी नदेखिएकोले उहाँको उम्मेदवारीको सहज बाटो निश्चित जस्तै रहेको बीबीसीको खबरमा उल्लेख छ। सुडानमा लड़ाई गरिरहेको एउटा सेनाले केन्द्रीय प्रयोगशाला कब्जा गरेको कारण जैविक खतरा बढ़ेको विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ। डब्ल्यूएचओका सुडान प्रतिनिधि निमा सईद अविदले भिडियो लिंक मार्फत कुराकानी गर्दै पोलियो र दादुरा लगायतका रोगहरूको नमूना राख्ने केन्द्रीय प्रयोगशाला लड़ाई गरिरहेको एउटा पक्षले कब्जामा लिएको भन्दै यसले जैविक खतरा बढ़ेको बताउनु भएको भारतीय संचार माध्यम एनडीटीभीले जनाएको छ। लड़ाई गरिरहेको पक्षको कब्जामा यस्तो प्रयोगशाला पुग्नु अत्यन्तै खतरनाक हुने उहाँले बताउनु भएको छ। प्रयोगशाला कुन पक्षले कब्जा गरेको भन्ने नखुलाई उहाँले एउटा पक्षले सबै कर्मचारीहरूलाई बाहिर निकालेर सशस्त्र समूहले प्रयोगशाला नियन्त्रणमा लिएको र यसबाट ठूलो दुर्घटनाको जोखिम रहने बताउनु भएको छ। सुडानमा सुडानी सेना र अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्सेज आरएसएफ बीच लड़ाई चलिरहेको छ। आरएसएफको नेतृत्व पनि सेनाकै एक जनरलले गर्दै आएका छन्। लड़ाईमा 400 भन्दा धेरैको ज्यान गइसकेको छ। पश्चिमा लगायतका कैयौं देशले सुडानबाट आफ्ना नागरिकको उद्धार गरेका छन्। लड़ाई गरिरहेका दुई पक्ष बीच बिहानदेखि 72 घण्टे युद्ध विराम लागू भएको छ। अब केही खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब र फ्रेन्ड्स क्लब विजयी भएका छन्। दशरथ रंगशालामा केही बेर अघि सकिएको खेलमा त्रिभुवन आर्मीले चर्च बोइज युनाइटेडलाई 1-0 गोलले हरायो। आज एन्फा कम्प्लेक्सको मैदान 7-2 बाटोमा भएको खेलमा पुलिस क्लबले मनाङ मर्स्याङदी क्लबलाई 1-0 ले नै हरायो। पुलिसका लागि मोहम्मद आशिकले गोल गरे। मनाङको यो लगातार 5औं हार हो। मनाङले 12 खेलमा 15 अंक जोडेको छ भने पुलिसको 9 अंक रहेको छ। आजै दशरथ रंगशालामा भएको खेलमा फ्रेन्ड्स क्लबले न्युरो टिम एनआरटीलाई 3-1 गोलले हरायो। फ्रेन्ड्सको जितमा राफिक अमिनु, टोरिक जेभरिन र प्रकाश बुढाथोकीले गोल गरे। एनआरटीका सञ्जीव विष्टले 1 गोल फर्काए। फ्रेन्ड्सको 12 खेलमा 14 अंक र एनआरटीको 13 अंक रहेको छ। एसीसी प्रिमियर कपमा आज कुवेत र मलेसिया विजयी भएका छन्। कुवेतले सिंगापुरलाई 4 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा सिंगापुरले दिएको 114 रनको लक्ष्य कुवेतले 26 ओभर 3 बलमा 6 विकेट गुमाएर भेटायो। यो जितसँगै समूह बी मा रहेको कुवेत 3 खेलमा 4 अंक सहित तालिकाको तेस्रो स्थानमा रहँदै सेमी फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। सिंगापुर भने 4 खेलमा अंकविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। यो समूहमा हङकङ 3 खेलमा 5 अंक सहित शीर्ष स्थानमा रहँदा यूएई 3 खेलमा 4 अंक सहित दोस्रो स्थानमा छ। आजै मुलपानीमा भएको खेलमा मलेसियाले कतारलाई 3 विकेटले हराएको छ। कतारले दिएको 216 रनको लक्ष्य मलेसियाले 34 ओभर 1 बलमा 7 विकेट गुमाएर भेटायो। मलेसियाका शहीद अजीजले सर्वाधिक 80 रन बनाए। यो जितसँगै समूह ए मा रहेको मलेसिया 4 खेलमा 4 अंक सहित तालिकाको दोस्रो स्थानमा छ। कतार 3 खेलमा अंकविहीन हुँदै पुछारमा छ। समूह ए बाट नेपाल 3 खेलमा 5 अंकका साथ 1 खेल अघि नै सेमी फाइनलमा पुगिसकेको छ। यो समूहबाट ओमान र साउदी अरेबिया बीचको विजेता दोस्रो टोलीको रूपमा सेमी फाइनलमा पुग्नेछ। 10 टोली सहभागी एसीसी प्रिमियर कपको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले गुजरात टाइटन्स र मुम्बई इन्डियन्स खेलिरहेका छन्। अहमदाबादमा मुम्बईले टस जितेर बलिङ रोजेपछि पहिले ब्याटिङ थालेको गुजरातले ताजा अवस्थामा 8 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 62 रन बनाएको छ। गुजरात चौथो र मुम्बई अंक तालिकाको 7औं स्थानमा रहेका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी झन बलियो, संसदमा अब 21 सीट। चितवनमा रवि लामिछानेद्वारा सर्वाधिक मतान्तरको आफ्नै रेकर्ड ब्रेक। चुनावी परिणामले दलभित्र रूपान्तरणको आवाजलाई सहयोग पुग्ने नेताहरूको प्रतिक्रिया। रासायनिक मल उपलब्ध गराउन रूस तयार रहेको राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको भनाई। देशको आर्थिक संकट समाधान गर्न बाँदर निर्यात गर्न कांग्रेसका सांसद धनराज गुरुङको माग। गोर्खा भूकम्पको 8 वर्ष पूरा, अझै पनि केही संरचना टेकोकै भरमा। समय बित्दै जाँदा भूकम्पको क्षति बिर्सने बानीले जोखिम बढ्दो। सुडानको केन्द्रीय प्रयोगशाला सेनाको कब्जामा, खतरनाक भाइरसको जोखिम बढेको डब्ल्युएचओ को चेतावनी। र एसीसी प्रिमियर कप क्रिकेटमा आज कुवेत र मलेसिया विजयी। ए डिभिजन लिगमा पुलिस, फ्रेन्ड्स र आर्मीको जित। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम भएकोले चनाखो रहौं। नमस्कार।